अनि पहिला पहिला त घुम्न जाऊ भन्दाखेरि पनि मान्नु हुँदैन थियो त आज चाहिँ के काम घुमाउन लिएको त नि यो जेठी बुढी पनि अब कति खेतको मात्र काम गरौँ गरौँ भनेर घुमाउन ल्याएको नि आज के फेरि खेतकै काम गर्न जाने त अर्को हुन्छ घुमाउन पनि अलि राम्रो ठाउँमा लानु पर्यो नि यस्तो ठाउँमा पनि घुमाउन ल्याउने हो त अब तिमी हामी त यस्तै ठाउँमा पो घुम्ने हो नि पार्कमा घुम्नलाई के गर्लफ्रेन्ड बोयफ्रेन्ड हो र हामी त बुढाबुढी पो हो नि अनि हामी पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तै पार्कतिर रोड ट्रिपिङ घुमाउने ठाउँतिर घुमाउन लिएर जानुहोस् न बुढा यो बुढी पनि मुखमा लाउन मार छैन केमा लाउन घिउ भने जस्तै त्यसो भए पार्कतिर घुमाउन नलाने भए खानेकुरा मिठो मिठो ल्याउनु न त अनि ल बुढी त्यसो भए यहाँ बसेर मिठो मिठो खानेकुरा भए म खानेकुरा ल्याउँछु तिमी बसिरहेको है त आज मेरो बुढालाई कहाँबाट मोड चलेछ घुमाउन ल्याउनु भयो बेलुकी बहिनीले थाहा पायो भने मार्छ फेरि थाहा पा पो मार्नु कसरी मार्छन् दिदी त घरमै छिन् झन् जेठीलाई लुकाई लुकाई कान्छीलाई घुमाउन ल्याएछ तिमी त कस्तो भएको किन लुकी लुकी घुम्नु त बुढो दिदीलाई लिएर आउनु भएको भए भइहाल्छ तिमी पनि कस्तो होला कान्छी पनि अब दिदी घरमा छ भनेर कान्छीलाई घुमाउन ल्याएको यो कान्छी पनि दिदी खोजिरहन्छ के घुम्न मन लागेन फर्किने हो घुमाउनु पनि के यस्तो ठाउँमा ल्याउनु भएको त अलिक पार्कतिर लानु न यो कान्छी बुढी पनि के अनि हामी पार्कमा घुम्न जान भर्खर लप परेको जोडा जोडी हो र हामी त बुढाबुढी पो हो नि भर्खर लप परेको जोडीले मात्रै पार्कतिर घुम्छन् हामी बुढाबुढी चाहिँ घुम्नु पर्दैन पार्कतिर घुम्न जानु त एकदम हुन्थ्यो नि त्यहाँ भर्खर भर्खर लप परेको जोडीहरूले तिमी हामीलाई डिस्टर्ब गर्छ के त्यही भएर यही ठाउँ ठिक लाग्छ मलाई त यहाँ त त्यति धेरै रमाइलो लागेन बुढा अलि रमाइलो ठाउँतिर रोटेपिङ खेलाउनुतिर लानु न यो कान्छी पनि के खालको मान्छे होला के मुखमा माड छैन पिँदालाई घिउ भने जस्तै रोटेपिङ खेल्ने ठाउँमा लिएर जानु कहाँ कहाँ घुम्ने रे तिमीलाई रोटेपिङ खेल्ने ठाउँमा त होइन सेलरोटी किनेर ल्याइदिनु पऱ्यो घुमाउन ल्याएर पनि सेलरोटी खानदिने रे अलि मिठो मिठो चिज ल्याएर खानदिने नि के को सेलरोटी ल प है त कान्छी त्यसो तिमीलाई मिठो मिठो खानेकुरा किनेर ल्याइदिन्छ है त अलि छिटो आउनु है ढिलो हुन्छ घर पनि जानुपर्छ मेरो बुढो जहाँ गयो त्यही हराउँछ अहिलेसम्म आइपुगेको छैन जिउ खलान्छौला फेरि सराप्यौ होइन कहाँ त्यसो भने र मेरो कुरा काटेर बस्यो भने नि खै त खाने कुरा छोछुले बुझेन मैले के भन्नु भएको ऊ यहाँ ल्याएको छु भने के खाने त बुढी यी लेस खाने हो कि वाइवाई चाउचाउ खाने हो कि छ ल्याएको छु बुझ ल्याएको छ के खाने हो यत्रो धेरै किन ल्याउनु भएको त थोरै लिएको भए हुन्थेन ए बुढी यहाँ आउँदा आउँदा एउटा माग्ने देखाएको थिएँ त्यसले दिउँ त आधी त्यस्तै माया लागेको छ भने दिनु न त अब तिमीले के खाने रोज बुढी बाँकी भएको म त्यसलाई लडिदिन्छु ल म यो खान्छु बुढा अरू चाहिँ दिनु लगेर ल त्यसो यो बाँकी चाहिँ त्यहाँ दिएर आउँछौँ है त तिमी बसेर खाइराख बिस्तारै प्राकृतिक योञ्जन हर्बल चिया पिउ रोग भगाऊ हाम्रो शरीरको रगतमा रहेको टक्सन विकार तत्त्वलाई फालेर सुगर प्रेसर दम बाथ कोलेस्ट्रोल पथरिया माइग्रेन थाइरोइड मानसिक रोग हड्डी खिएको हार्ड जोर्नीको दुखाइ नसा च्यापिएको पेट रोग पायल्स कब्जियत ग्यास्ट्रिक अल्सर गाना गोलाप फिनास छाला रोग नाक कान घाँटी यौन रोग मैला रोग साथै अन्य विभिन्न प्रकारका रोगहरूलाई जरेबाट निर्मूल पार्दछ यसका विशेषताहरू साइड इफेक्ट नगर्ने जुनसुकै उमेरका रोगी र निरोगीले पनि प्रयोग गर्न मिल्ने र खानेकुरामा केही बार्नु नपर्ने शक्ति बढाउने भोक जगाउने थकान मेटाउने प्रयोग गरेको केही दिनमै चमत्कारी फाइदा पाउन सकिनेछ नेपाल लगायत विश्वका जुनसुकै मुलुकमा पनि सामान डेलिभरीको राम्रो व्यवस्था रहेको छ योञ्जन हर्बल प्राली गोदावरी छ ललितपुर सम्पर्क नम्बर 9809294 9809294 आजकल मेरो बुढाको मन त साह्रै ठुलो भएको छ भाउजू हजुर बाबु
अनि यो भाले जिम्मा लाएर तपाईँको भाले कता गयो त? के भन्नु भएको बाबु? केही कुरै बुझिन तपाईँले? तपाईँको बुढो चाहिँ कहाँ जानु भयो भने के? तपाईँको काम छैन, हामी बुढाबुढी जहाँ जहाँ गयो त्यही त्यही आउनुपर्छ। अनि तपाईँको बुढाबुढीहरूको चाहिँ काम छैन, नरोपेर घुम्नुपर्छ यो उमेरमा? के गाजर, मुला, काँक्रो अरू थोक त के रोप्ने हो र खेतमा? कति खेतमा मात्रै दुःख गर्ने बाबु, त्यही भएर आज बुढाले घुम्न जाउँ भनेर आएको नि। अनि तपाईँ चाहिँ यहाँ दाइले वहाँ कान्छी भाउजू घुमाइरह होला नि? छैन बाबु, हामी बुढाबुढी मात्रै घुम्न आएको हो। अब भाउजू बल्ल बल्ल पार्कमा घुम्न आउनु भएको, मान्छेको भाले छैन, अब यस्तो भालेसँग घुम्नु परेको छ होइन त? काम छैन देवर बाबु, भाउजू जिस्काएर बस्नुहुन्छ, पार्कतिर जानु केटी जिस्काउन। अब हजुरले आशीर्वाद दिनुहोस् ल, यही भालेसँग घुम्नुहोस् तपाईँ। माग्नेलाई खानेकुरा दिन्छु भनेर गएको मेरो बुढो कहाँ चाहिँ गएछ? जहाँ गयो त्यही हराउँछ, म आफै हेर्न जानु पर्यो। कति ढिलाउनु भएको, झन्डै मलाई अरू केटाहरूले जिस्काएन। म बुढोले आँट नगरे त्यो केटाले आँट गर्यो? अहिले जिस्काउँदा त मारिदिन्छु है। हे प्रभु, कस्तो जमाना होला, आफ्नै बुढीलाई पनि जिस्काउनु नपाउने। तिमी जिसा भने फका के, कस्तो जमाना होला। आफै ढिलाउनु भएको छ, अझ रिसायो कि भनेर फकाएको अरे। ल ल भइगयो भइगयो, यो के किन्दाखेरि ढिलो भयो, के खाने ल भन। ए पानी खाने कि? पानी छ, लेज खान्छ भने तिमीलाई मनपर्ने लेज ल्याइदिएको छु, चाउचाउ खाने चाउचाउ ल्याएको छु, कुन खाने भन बुढी? कति थोरै लिएर आउनु भएको त, अलि धेरै लिएर आउनु पर्थ्यो नि त। ल्याउन त मैले धेरै ल्याएको थिएँ बुढी, त्यहाँ बाटोमा आउँदा आउँदा एउटा माग्ने बसिरहेछ, आदि त्यहीँ दिएर आएँ, के ठिक गरेँ मैले बुढी? ठिक गर्नुभयो बुढो, ठिक गर्नुभयो, माग्नेलाई दिनु त पर्छ त, धेरै ठुलो धर्म हुन्छ अरे माग्नेलाई दियो भने भन्छन्। मलाई पनि त्यही धर्म लागेर त्यो सबै त्यहीँ बुढी माग्नेलाई दिएर भन् थाने, अनि त्यहाँ कान्छी बुढी पनि भोकै होला भनेर यति लिएर आएको कान्छी बुढी। मेरो बुढोको मन कति ठुलो छ है? कति ठुलो छ मेरो मन तिमीलाई के थाहा? हामी मजाले मिलेर बसेको बुढीहरूलाई छुट्टा छुट्टै लिएर झगडा पार्ने? दुईजना सँगै घुमाऊ भने माया कम होला भनेर दुईजना छुट्टै छुट्टै घुमाउनु ल्याए क्या, तिमीहरू पुरा बुझ्दैनौ। यसरी घुमाउनु लिएर आउनु भएर चाहिँ हेर्नु न दिदी, अझ तपाईँलाई थाहा नहोस् भनेर भन्नुभयो मलाई। मलाई पनि त्यही भनेर लिएको त हो नि बहिनी, अझ कान्छीलाई थाहा नपाओस् है अरे। अब भइगयो नि त बुढी, मैले दुइटै जेठी र कान्छीलाई बराबर माया नै गरेको छु, अरू के नै गरेको छु र? पहिल्यै त अच्छा बहिनी के भनेको थाहा छ, खानेकुरा ल्याउनु है भनेको त आधी माग्नेलाई दिन्छु रे। अझ मलाई नि त्यही भन्यो, हाम्रो बुढोले काम छैन क्या, माग्नेलाई दिएर गुण गरे रे अझ। माग्ने होइन, तिम्रो दुइटै बुढी मिलेर चुङ्गोली पुङले ठाङ्ने बनायो। अब जे हुनु भइहाल्यो बुढीहरू, अब नरिसाउ, अब जेठीले छुट्टै कान्छीले छुट्टै भए घुमाइहाल्यो, एकछिन रमाइलो भइहाल्यो, अब जाउँ यिनीहरू घरमा मिलेर जाउँ कान्छी। सम्धी म त थलै पऱ्यो नि यार, सम्धी यार खसीको सुप अनि गेडागुडी यताउति खानुपर्छ के, जे हो सुप चाहिँ खानु पऱ्यो, यस्तो त मलाई पनि भएको पहिला। सम्धी यार काम केही छैन, भएको जति पैसा सबै औषधि खाएरै सिद्धिसक्यो, के गर्ने होला सम्धी? के चिन्ता लिनु भयो यार सम्धी यार, उखानै छ नि सम्धी यार, शिवबेलाई मलामी शोभाबेलाई जन्ती विवरङ भा वा मुलो त सम्धी त पैसा तोजम। तपाईँलाई नि कति दुःख दिनु हो सम्धी, अस्ति भर्खर बाइक किन्या, पैसा छैन होला तपाईँसँग नि? मैले बाइक किनेर पैसा सकेर के भयो त सम्धी, सामान त छ नि सामान, तपाईँलाई पर्यो मात्रै भन्नु न, म भुटीको गाना धरि बेचेर तपाईँलाई म पैसा दिन्छु नि सम्धी यार। त्यति भन्नुभयो सम्धी, धन्यवाद है सम्धी। भन्दै त नेक्स्ट सेट चार जो रहे सम्झे रहे कसैले पनि बताएन है बताएन हो चुङ्गोली पुङ्गोलले हामी जहाँ गयो त्यहीँ आउनुपर्छ तपाईँलाई। हो यो कुरा त तिमीलाई मैले सोध्छु, हामी जहाँ गयो तिमीहरू यहीँ आउनुपर्छ। यो भाइसँग फेरि झगडा गर्न लाग्नु भयो, हिँड्नु जाउँ। यो भाइहरू र हाम्रो बुढोको गरै मिल्दैन, किन होला है दिदी? बुढीहरू पनि मतिर नलागेर भाइतिर लाग्ने, तिनीहरूले यहाँ किन हामी सोध्यौँ क्या? भइगयो त चुङ्गोल बुङ्गोल दाइ, भाउजूहरू डुलाउनु ल्याएर रहेछ,
कुरुकुरु गए भइहाल्यो नि हैन सम्धि हो नि सम्धि यो मेरो दुईटा बुढी घुमाउन ल्याउँदा हेरि यो चुङ्गोले पुङ्गले रे तिम्रो जा बस भन्दा जाने बस्ने हो म ए फेरि गराउँदिन न कुरुका सम्धि सारै नेब्रैदि भाइ छु बुढो नेब्रे मात्र हो सम्धि यो चुङ्गोले पुङ्गले दाइ लास खुल्किया छ यार अरू कुरा छोडिदिउँ सम्धि हामी जे गर्न आएको त्यही गरौँ न त हुन्छ हुन्छ सम्धि जाउँ ल जाउँ सुन्नु सम्धि त्यहाँ लास्टै ल्याङल्याङ भयो कि यो खोलाको बालुवा झिक्नु पऱ्यो हुन्छ कि हुँदैन सम्धि यहाँ पनि त्यही त होला नि सम्धि ल्याङल्याङ गर्न आउला केटाहरू चु एरियालाई मामा लाइङ मोसिएपल मुल्दा सम्धि फेरि चाहिँ ल्याङल्याङ आला बगा तपाईँले चिनिया छ भनेर मात्र हुन्छ सम्धि यहाँ पनि त कमिसन लिन आउला नि मामा यसो गरौँ न त सम्धि चिया पसलमा जाउँ यो एरियाको को रहेछ त्यहाँ भेटौँ ल त्यो मान्छेलाई अनि कुरा गरौँ ल है हुन्छ सम्धि जाउँ दिदी खानेकुरा के पाउँछ होला पाउँछ चिया मात्र पाउँछ अरे के गर्ने हो चियाै भए पनि खाउँछ त दिदी कालो दुई कप दुधवाला एक कप चिया बनाइदिनु है त हुन्छ भाइ तिमीहरूले त त्यो व्यवहार देख्दाखेरि चिया पनि खुवाउनु मन लाग्दैन किन अनि यहाँ यता मतिर नलाएर त्यो डिपेनपट्टि लाग्ने हो त्यो डिपेन त मलाई त देखिसहनु मन लाग्दैन ए बुढो भयो क्या भएछु सम्झाउँदै दिदी छ्या के सम्झाउनु बहिनी बुढो भइसक्नु भयो आफै सम्झिनुहुन्छ नि बल्ल बल्ल घुमाउन ल्याउनु भएको हाम्रो बुढालाई त्यही पनि झगडा गर्नुपर्छ तिमीले त म त्यस्तै ठाउँमा अप्ठ्यारो परेर दुइटा बुढी भए पनि मलाई छोड्ने रहेछ नि त दिदी चिया बन्छ यहाँ बन्छ बाबु ए ल सम्धि चिया बन्छ अरे दुई कप मिल्क टी बनाइदिनु है हुन्छ बाबु भित्र बस्दै हो जाउँ सम्धि भित्र चिया पनि अहिले चिया पनि आएन के गर्नु बुढी आइहाल्छ ए त्यतिको सम्धि यार यो चुङ्गोले पुङ्गोले बुढा त हामी जहाँ गए त्यहाँ आउँदैछ जाउँ सम्धि बाहिर दिदी हाम्रो काम पऱ्यो हामी पछि आउँछौँ है हुन्छ काम पऱ्यो कि त्यही भएर ल अहिले मैले भर्खर कुरा गर्दै थियो दिपेन पनि यहीँ आइपुग्यो हामी जहाँ त त्यहाँ आइपुग्ने ल अनि बस्न मान्छे नआइको आउँछ त त्यही त साउनी चिया त धेरै ढिलो भएर भिड छ क्या हो ए ठिकै छ यस्तै हो पसलमा ढिलै हुन्छ ल चिया आइहाल्यो अब छिटो खाने छिटो जाने है त ए हस् बुढा हस् छिटै त जाने त अघिदेखि छिटै जाने भने अब यहाँ चिया भए पनि आउँदा अब नपाउने रहेछ त घरमा पनि गएर भात पकाएर पकाएर खानु पऱ्यो होला नि त दुइटा बुढीलाई दुईतिर घुमाउन ल्याइहाल्यो त बुढो अब दुइटा बुढीले पकाएको मिठो मिठो भएर घरमै खाउँला नि त म त गलेको छ तपाईँहरू नै पकाउने गएर म त पकाउँदिनँ कान्छीलाई मात्रै दुःख दिउँ जहिले पनि के त कान्छीलाई मात्रै बुढाबुढी भएर दुईजनाले गर्ने नि हो नि दिदी दिदीले कसरी मार्छिन् दिदी त घरमै छिन् नि मिलेन यहाँ त रमाइलो लागेन हौ बुढा अलि त्यो त्यो मलाई नि त्यही भनेको त भन् त्यही भनेको त यो कान्छी बुढी पनि के तालको मान्छे होला माङ्लेलाई कसरी मार्नु दिदी त घरमै छिन् माङ्लेलाई के भएको मेरो कसरी मार्नु दिदी त घरमै छिन् माग्नेलाई खानेकुरा दिन्छु भनेर गएको मेरो बुढो जहाँ गयो त्यही हराउँछ म हेर्नु जानु पर्यो बसेर बोल्नु लोग्ने मान्छे पनि स्वार्थ हुन्छ भन्थे स्वार्थी यो भाइहरू र हाम्रो बुढोको गरै मिल्दैन कि दिदी हामी मजाले मिलेर बसेको बुढीहरूलाई छुट्टा छुट्टै लिएर झगडा पार्ने प्राकृतिक योञ्जन हर्बल चिया पिउँ रोग भगाऊ पहिला मलाई टाउको दुख्ने रोग थियो टाउको दुख्ने अनि सोला हान्ने अनि चिलाउने अनि हात गोडा कटकट खाने
झमझम्याउने अहिले भइसक्यो 15-16 वर्षै भइसक्यो हस्पिटल गएँ हस्पिटल जाँदाखेरि दबाई दियो दबाई खाएँ त्यो दबाई दिनै खानुपर्ने दबाई ठिकै भएन त्यो दबाईले अनि त्यो खाँदा अलि तै ठिक नत्र ठिकै छैन अनि नेपालको नि खाएँ नेपालकोले नभएर इन्डियामा गएर नि हस्पिटल गएँ हस्पिटल जाँदाखेरि दबाई स्याम्पु दियो अनि त्यो पनि खाएँ ठिकै छैन मलाई ठिकै भएको छैन पहिला मलाई चेक गर्दाखेरि 16 अमलको पथरी देखेको अहिले मैले यो चिया खानु लगाएपछि मेरो टाउको दुख्ने झमझमाउने सोला हान्ने सबै ठिकमा आइरहेछ मलाई यही दबाईले अनि मेरो पित्त थैलोमा 16 अमलको पथरी थियो अहिले यही चिया खाएपछि अहिले 14 आइरहेछ हस्पिटलको मैले यो दबाई चिया खाइसकेपछि मैले कुनै हस्पिटलको दबाई खाएको छैन छोडिसकेँ मैले यही दबाईले मलाई अहिले ठिक छ म एकदम सकारात्मक सोच बढ्दै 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 भयो अब त मलाई लाग्छ यो औषध त म लाग्नमै खान्छु भन्ने मलाई लाग्छ मेन कुरा सायद इफेक्टै नभएपछि त झनै विश्वास भइहाल्यो त हाम्रो राय त एकदम मैले चाहिँ यो औषधिप्रति विश्वास गर्नुको मेन कज के थियो भने यहाँ यो मुखमा राख्ने धुलो औषधि जब हजुरले मलाई एक डोज दिनुभएको थियो म घरमा पुग्ने बेलासम्म मेरो पेट नर्मल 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 त्यही दिनबाटै मैले चटक्कै ग्यास्ट्रिक औषधि छोडिदिएँ कति मैले विश्वास गरेर छु भन्ने कुरो प्रमाण त्यहीँ छ त्यो दिनै भएर मैले ग्यास्ट्रिक औषधि छोडेर अनि म मेरो आफ्नो ट्राभलमा नै लागेँ इन्डिया मेरो तीर्थस्थल जानु थियो बाथ नै रहेछ मेरो यो औँलामा यी ज्वाइनहरू दुख्ने यी आदि भनेका चाहिँ बाथै हो रहेछ किनभने मलाई हो रहेछ भन्ने कुरा चाहिँ मैले कसरी प्रमाणित गरेँ भने यो औषधिले नै ठिक भयो नि त मलाई चिया भनेर हामी अर्कै हिसाबले बुझ्छौँ तर यो चाहिँ औषधिमूलक चिया हो यो झनै सफा भइरहन्छ भनेर म निरन्तरता यसलाई बिचमा ग्याप गर्छु भन्ने मेरो मनमा छ हाम्रो शरीरको रगतमा रहेको टक्सन विकार तत्त्वलाई फालेर सुगर प्रेसर दम बाथ कोलेस्ट्रोल पथरिया माइग्रेन थाइरोइड मानसिक रोग हड्डी खिएको हाड जोड्नीको दुखाइ नसा च्यापिएको पेट रोग पायल्स कब्जियत ग्यास्ट्रिक अल्सर गाना गोलाप फिनास छाला रोग नाक कान घाँटी यौन रोग मैला रोग साथै अन्य विभिन्न प्रकारका रोगहरूलाई जरेबाट निर्मूल पार्दछ यसका विशेषताहरू साइड इफेक्ट नगर्ने जुनसुकै उमेरका रोगी र निरोगीले पनि प्रयोग गर्न मिल्ने र खानेकुरामा केही बार्नु नपर्ने शक्ति बढाउने भोक जगाउने थकान मेटाउने प्रयोग गरेको केही दिनमै चमत्कारी फाइदा पाउन सकिनेछ नेपाल लगायत विश्वका जुनसुकै मुलुकमा पनि सामान डेलिभरीको राम्रो व्यवस्था रहेको छ योञ्जन हर्बल प्राली गोदावरी छ ललितपुर सम्पर्क नम्बर 98089924 98089924